यहाँहरुले देख्न सक्नुहुन्छ सेवाग्राहीको सुविधाको लागि 14 वटा डेस्कहरु रहेका छन् यी 14 वटा काउन्टरहरुमा नियमित रुपमा सेवा प्रवाह हुन्छ र तीनटा शिफ्टमा इमिग्रेसनमा चाहिँ तीनटा शिफ्टमा काम हुन्छ र अहिलेको दिउँसो शिफ्ट हो यहाँ चाहिँ विदेशी काउन्टरहरु विदेशी नागरिकहरुको लागि 4 वटा काउन्टरहरु रहेका छन् र त्यसैगरी बाँकी 10 वटा काउन्टरहरु नेपाली नागरिकका लागि रहेका छन् र स्वयं रूप चाहिँ विदेशीहरूले आफ्नो काउन्टरबाट र नेपालीहरूले आफ्नो काउन्टरबाट चाहिँ सेवा लिन सक्नुहुन्छ लिनुहुन्छ र दिनौ हेर्ने हो भने अहिले करिब एक दिनमा 9 देखि 10 हजार यात्रुहरू चाहिँ नेपालबाट अन्य मुलुकतर्फ प्रस्थान गरेको देखिन्छ र यो संख्या चाहिँ अरु बेला अझ पर्यटक सिजनमा अझ बढ्ने पनि रहन्छ हैन र अहिले चाहिँ यो दिवस शिफ्टमा चाहिँ फ्लाइटहरुको संख्या पनि कम हुन्छ त्यसकारणले त्यस्तो भिडभाड हुँदैन भने बिहान र बेलुकाको शिफ्टमा अलिकति बढी यात्रुहरुको चाप अलि बढी हुने गर्दछ हामीले चाहिँ यहाँ औसतमा हेर्दाखेरि चाहिँ कम्तीमा पनि 300 को हारारीमा एकजना कर्मचारीले दिनमा 300 को हारारीमा गरेको देखिन्छ र कतिपय चाहिँ कर्मचारीले त्योभन्दा बढी एक वर्षमा 64 हजार कर्म यात्रुहरूलाई चाहिँ डिपार्चर अथवा प्रस्थान अनुमति दिएको पनि हामीले चाहिँ रेकर्ड फेला पारेका छौँ एक वर्षको अवधिमा त्यसकारणले अहिले औसतमा सरदरमा चाहिँ 300 देखि 400 को बिचमा चाहिँ सेवा दिने गरेको पाइन्छ कस्तो किसिमको भिजामा उहाँहरू जाँदै हुनुहुन्छ पहिलोचोटि जाँदाखेरि अलिक बढी टाइम लाग्न सक्छ भिजिटमा जाँदाखेरि अलिक बढी डकुमेन्टहरू हेर्नुपर्ने अध्ययनमा जाँदाखेरि अलिक बढी डकुमेन्टहरू हामीले केलाउनु पर्ने हुन्छ किनभने जस्तो श्रममा जाँदाखेरि श्रम स्वीकृति भएको छ कि छैन ती कुराहरू पनि हामीले भेरिफाई गर्छौँ अनलाइनमा चेक गर्छौँ कहिलेकाहीँ भिजा फेक पनि हुनसक्छ अथवा चाहिँ अर्कै प्रयोजनको लागि भिजा पनि जारी भएको अवस्थामा हामीले त्यो भिजा चेक गर्न समय धेरै लाग्न सक्छ 5-7 मिनट पनि लाग्न सक्छ तर औसतमा चाहिँ 2 देखि 3 मिनटभित्र औसतमा 2 देखि 3 मिनटभित्र चाहिँ सेवा दिएको देखिन्छ